नमस्कार अनि स्वागत गर्न चाहन्छौं इमेल च्यानलको साप्ताहिक प्रस्तुति कार्यक्रम ई-सेलेब्समा। संगीत, कलाकारिता, खेलकुद, राजनीति लगायतका विविध विधामा चर्चित व्यक्तिहरूसँग गरिएको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी चर्चित संगीतकार शक्ति बल्लभसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्दैछौं। सानै उमेरदेखि संगीतमा रुचि राख्ने यिनले विक्रम सम्वत 2032-33 सालदेखि संगीत सिर्जनाको सुरुवात गरेका थिए। हालसम्म चलचित्र, आधुनिक एल्बम गरी करिब 700 गीतहरू श्रोतामाझ ल्याइसकेका यी संगीतकारका आफैलाई भार भयो आज आफ्नै जिन्दगी, चन्द्रमा र चखेवाको मिलन कहिले हुन्न, उरुकी गुरुमा ए चरी सरर, दुई चुल्ठो बाटेर 16 साल काटेर, लाग्छ मन हेरिरहँ लगायतका अनेकन गीतहरू चर्चित छन्। संगीतकारसँगै यिनले आफ्नो आवाजमा रहेको गजल, पिरी, सप्तक नामक एल्बम बजारमा निकाल्नुका साथै चलचित्रका गीतहरूमा पार्श्वगायकका रूपमा प्रस्तुत भएका छन्। यिनै हस्तीसँगको कुराकानीका लागि हामी शान्तिनगरको ओमकार मार्ग स्थित उनको निवासस्थान पुगेका थियौं। इन्टरभ्यूका लागि तम तयार भएर बसेका आजका गेस्टसँगको केही अनौपचारिक कुराकानीपछि हामीले क्यामेरा रोल गर्यौं। आजकल फिल्म संगीततिरको काम त्यति नभए पनि हाल भजन एल्बम र केही राष्ट्रिय गीतहरूको काम हुँदै गरेको उनले बताए। संगीतकार भइसकेपछि हर किसिमको संगीत भर्न सक्नुपर्छ रे उनको विचारमा। यही मान्यता राख्ने यी संगीतकार गीतको मेरुदण्ड नै संगीत हो भन्ने मान्दछन्। शब्द र प्रस्तुतिको पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा सबैले याद गर्नुपर्ने बताउँदै गर्दा हामीले कुराकानीको क्रमलाई अघि बढाउँदै संगीततर्फको यात्रा कसरी सुरु भयो भन्ने कुरा सोधेका थियौं। वास्तवमा यो मेरो संगीतको यात्राको सन्दर्भमा कुरा गर्दाखेरि यो सानैदेखिकै यात्रा हो। किनभने यो पछि आएर यात्रा अलिक गाह्रै हुँदो रहेछ। यो सुरुदेखिकै जब बच्चादेखि नै जुन स्कुल जीवनदेखिकै यात्राको यो निरन्तरता हो। वास्तवमा म एउटा नेवार फ्यामिलीको चाहिँ एउटा सङ्गीतको हुँ। हामीका चाहिँ एउटा घरको माहौल कस्तो थियो भन्दाखेरि चाहिँ बिहान बेलुका भजन गाउने, घरमा बिहान बेलुका भजन गाउने। त्यो भजनको चाहिँ एउटा माहौल भनेपछि मेरो सानै उमेरदेखि हार्मोनियम तबला मेरो घरमा थियो र चाहिँ मेरो अङ्कलहरू चाहिँ अरू दाईहरू उहाँहरू बसेर भजनहरू गाउने त्यो गर्नु चाहिँ वास्तवमा मेरो स्कुलिङ सुरुको एउटा चाहिँ मलाई इम्प्रेसन त्यही सेकै हो। त्यही सुरुवात, सङ्गीतको सुरुवात त्यही भएर त्यसै उठानबाट चाहिँ म अगाडि बढ्दै गएँ र स्कुल जीवनमा गइसकेपछि यसो अलिकति ठुलो भइसकेपछि एसएलसी पास गर्नुभन्दा अगाडि स्कुलको गाउँको कार्यक्रममा यसो मादल बजाउने हुन थालियो। मादल बजाउँदै लोकगीत गाउने गरियो। सँगसँगै त्यसले चाहिँ एउटा म्युजिकको चाहिँ मेरो सुरुवातको स्कुली जीवन चाहिँ त्यसरी नै अगाडि बढ्यो। सङ्गीतलाई तपाईँ कसरी डिफाइन गर्नुहुन्छ? सङ्गीत तपाईँको लागि के हो? सङ्गीत त मेरो लागि त सङ्गीत जीवन हो, जीवन सङ्गीत हो। किनभने यो हाम्रो जीवनभित्र सङ्गीत भनेकै जीवन हो। कुन अर्थमा भन्नु खोज्या भन्दाखेरि जब हामी यो हाम्रो हर उसमा चाहिँ मोसनहरूमा, हाम्रो धड्कनमा, हाम्रो चाहिँ उठबसमा सबै सङ्गीत छ। त्यो सङ्गीत बिना पूर्णै हुनै सक्दैन। हाम्रो हार्टबिट सङ्गीत हो, सङ्गीतको रिदम हो त्यो भनेदेखि हाम्रो नसा नसामा सङ्गीतै हुन्छ। त्यो सुरहरू भएको हुन्छ। सुरले चाहिँ हामीलाई त्यो काममा, बेसुर त हामी हुनै सक्दैनौँ। हर व्यक्ति हामी सुरमा हुन्छौँ भनेदेखि त्यो सङ्गीतै जीवन हो। त्यस अर्थमा पनि सङ्गीत जीवन हो भनेदेखि यो सङ्गीतको मैले जीवनको अर्थमा लिनु खोजेको पनि हर जीवसँगको यसको असर छ। यो मान्छेलाई मात्रै होइन, यसलाई पशुको यसमा असर छ भनेदेखि पशु मात्रै होइन, यो चाहिँ तपाईँको चाहिँ बोट बिरुवा समेत चाहिँ सङ्गीतको असर छ। त्यस अर्थमा मैले जीवन सङ्गीत हो, सङ्गीत जीवन हो अर्थमा मैले त्यस अर्थमा पनि यसलाई अलिक भेग रूपमा लिनु खोजेको हुँ खास चाहिँ। सङ्गीतको क्षेत्रमा तपाईँलाई पाइला टेक्न, साङ्गीतिक क्षेत्रमा आफ्नो करियर स्टार्ट गर्न चाहिँ यहाँलाई के कुराले अभिप्रेरित गर्यो? मलाई वास्तवमा एउटा मैले सानो बाल्यकालको अहिले पनि भने मेरो घरको एउटा वातावरण, यो सङ्गीतिक वातावरण, मेरो अङ्कलहरू सबै गाउने। मैले सुन्न चाहिँ अब बुवाले गाउनु भएको त सुनिनँ, तर बुवा पनि हार्मोनियम बजाउनु हुन्थ्यो अरे, गाउनु हुन्थ्यो अरे भन्ने चाहिँ मैले अङ्कलहरूले भन्नुहुन्थ्यो। भनेपछि एउटा माहौल है
चाहिँ त्यो खालको थियो भने मेरो हजुर यता मावलको हजुरबुवा चाहिँ एकदमै फेरि सङ्गीतको प्रेमी हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम भजन सजन गाउने हजुरबुवा चाहिँ, र सम्भवतः उहाँहरूको त्यो ब्लडबाट पनि मलाई अलिक के आएको पनि हुनसक्छ, हजुरबुवाबाट पनि आएको हुनसक्छ भन्ने जेनेरेसनबाट त्यो एउटा भनिहाल्ने एउटा फ्यामिली ब्याकग्राउन्डले मलाई केही असर गरेको छ। अङ्कल त लोक गायक नै हुनुहुन्थ्यो, नारायण भक्त श्रेष्ठ, उहाँले रेडियोमा पनि गाउनुभयो। मेरो परिवारको पहिलो रेडियोमा गाउने उहाँ नै हो। त्यसपछि अर्को अङ्कल हुनुहुन्थ्यो, त्यसपछि मात्रै म हुँ भनेपछि एउटा फ्यामिली ब्याकग्राउन्डको हिसाबले पनि म चाहिँ उहाँहरूको प्रेरणाले, उहाँहरूको चाहिँ देखासेखीले एउटा सङ्गीततिर लाग्ने मलाई प्रेरित त्यो वातावरणले गर्यो। र त्यस पछाडि चाहिँ अनि मेरो चाहिँ मिसन भनेको म्युजिक डाइरेक्टर बन्ने नै भयो। त्यसमा यही साङ्गीतिक प्रसङ्गमा तपाईँले अर्को कुरा सोध्नु पर्दा कुनै पनि शब्दहरूमा अथवा शब्दको मिलहरूमा त्यसमा सङ्गीत भर्नका लागि के कुरा चाहिँ एकदमै जरुरी छ, एकदमै छुट्याउनै हुँदैन जस्तो लाग्छ यहाँलाई? शब्द वास्तवमा शब्द प्राप्त भइसकेपछि सङ्गीत भनेको त विषयमा विशेष त अब सुर र ताल नै भइहाल्यो। सुर ताल बिना त सङ्गीत हुनै सक्दैन भनेपछि वास्तवमा शब्द पाउने बित्तिकै म पहिलो सरर पाठ गर्छु। पाठ गरिसकेपछि यसलाई कुन रिदममा राख्न सजिलो रहन्छ, रिदम किन्तु तालमा त राख्नै पर्छ, एउटा बिटमा त राख्नै पर्छ, र कुन बिटमा राख्दा यो राम्रो हुन्छ भने एउटा बिटको चाहिँ म पहिलो त्यो परिकल्पना गर्न थाल्छु। त्यो शब्दसँग खेल्दै शब्दको गेडाहरू पढ्दै सर पढ्छु, पढ्दै जाँदाखेरि यसलाई अब कुन रिदममा राख्ने भन्ने एउटा सोच एउटा दिमागले काम गरिरहेको हुन्छ भने अर्को चाहिँ त्यसलाई अब कुन कुन सुरहरू प्रयोग गर्ने, यसलाई अब कस्तो खालको सुरहरू प्रयोग गर्ने, र त्यसमा चाहिँ विशेष सुर प्रयोग गर्ने सन्दर्भमा, ताल प्रयोग गर्ने सन्दर्भमा त्यो शब्दले कस्तो कुरालाई बोकेको छ, त्यसमा के छ, जस्तो कुन रसमा छ, कुन भावमा छ, त्यो चञ्चल छ कि त्यो चाहिँ अलिक गम्भीर छ कि होइन, अब त्यसले चाहिँ राष्ट्रभाग बोके हो कि अलिक वीर चाहिँ रसको हो कि कस्तो भावको हो त्यो। त्यो भावलाई टिपेर त्यो सँगसँगै त्यसलाई चाहिँ अब सुरहरूको प्रयोग, तालहरूको प्रयोग र गर्दै गर्दै गरेर बल्ल एउटा सङ्गीत सिर्जना हामी गर्छौँ। र त्यसमा चाहिँ महत्त्व त अब सुर ताल दुइटैको महत्त्व छ। र त्यस पछाडि अनि बल्ल त्यस पछाडि मात्रै अनि वाद्यवादनको प्रयोगको कुराहरू पछि गर्छौँ। र वाद्यवादनको प्रयोगको सन्दर्भमा चाहिँ स्टुडियोमा गएपछि मात्रै हामी वाद्यवादनलाई प्रायोरिटी दिन्छौँ। हामी शब्दमा सङ्गीत भन्ने प्रसङ्गमा आजका गेस्टले विस्तृत रूपमा वर्णन गरेका छन्। शब्दको भावले न्याय पाएमा त्यो सङ्गीत चाहिँ उत्कृष्ट हुन्छ रे उनको बुझाइमा। एउटा उत्कृष्ट गीतको लागि शब्द, सङ्गीत, प्रस्तुति या मानौ गायकी पिल्लरको रूपमा रहने उनले बताए। कुनै पनि उत्तर निकै तार्किक र सटीक रूपमा प्रस्ताउन सक्ने क्षमता भएका सङ्गीतकार वल्लभ निकै नै नम्र र शालीन स्वभावको हामीले पायौं। यसका साथै उच्चारित शब्दको भाव केलाउँदै गरिने वर्णन, अगाडि बस्ने जो कोहीलाई मुग्ध बनाउने खालको त हुन्थ्यो नै। सङ्गीतका यिनै विविध पाटोहरूको बारेको कुराकानी यस्तै रूपले अघि बढ्दै गयो। सङ्गीतको क्षेत्रमा तपाईँले पाइला टेक्नु भएको सुरुवातको दिनहरूदेखि अहिलेसम्मको दिनसम्म तपाईँले आफूमा कस्ता किसिमका परिवर्तनहरू देख्नु भएको छ? धेरै परिवर्तनहरू भए, किनभने यो भनौँ न अहिले त्यो मैले स्कुल जीवनबाट छोड्छु। अब स्कुल जीवन भनेको सामान्य लोकगीत मात्रै गाइयो। जब सृजनाको सुरुवातलाई म चाहिँ लिन्छु, सृजनाको सुरुवात कलेजबाट भयो। वास्तवमा कलेज जीवनमा जब म आएँ अनि कलेजको जीवनबाट सङ्गीतको सृजना सुरु भयो। र कलेजको एउटा वातावरण कस्तो थियो, मेरा सहपाठी साथीहरू थिए भने हामी टेबल ठोटाएर गीत गाउँथ्यौँ। टेबल ठोटाएर गीत गाउँदाखेरि त गजब गाउँदो रहेछ यार भन्ने सबै साथीहरूले भने। अनि तर राम्रो गाएर मात्रै त हुँदैन, राम्रो एउटा अनि मेरो मिसन त एउटा म्युजिक डाइरेक्टर बन्ने थियो। र साथीहरूले प्रेरित पनि के गरे भन्दाखेरि मलाई म्युजिक सिक्न प्रेरित गरे र गुरुहरूमा जानुपर्छ, सिक्नुपर्छ भनेपछि मैले सिक्नतिर लागेँ। र मेरो टर्निङ पोइन्ट त्यही हो। त्रिचन्द्र कलेजमा हामी चाहिँ सहपाठी थियौँ, मेरा धेरै साथीहरू सहपाठी त्यो बेलामा हुनुहुन्थ्यो। र चाहिँ त्यहाँ चाहिँ प्रतियोगितामा हामीले गीत प्रस्तुत गऱ्यौँ। मेरा सहपाठी गायकहरू त्यो बेलाका रविन शर्मा, उमेश पाण्डे, अनि हाम्रो गीतकारमा प्रकाश अधिकारी जो नायक हुनुहुन्छ उहाँ भयो, त्यस्तै राजेन्द्र पौडेल चाहिँ अर्को गीतकार हुनुहुन्थ्यो। सबै मेरो सहपाठी साथी त्रिचन्द्रमा हामी त्यो बेला बिए पढ्ने साथीहरू हामी। र हामीले त्यो कोठाबाट चाहिँ हार्मोनियम, तबला, गिटारबाट 3-4वटा गीत तयार गरेर हामीले प्रतियोगितामा भाग लिएपछि फर्स्ट सेकेन्ड थर्डै हामीहरू भयौँ, अरू छैन कोही पनि। फर्स्ट पनि मेरै म्युजिकको मेरै टिमको साथीहरूले, सेकेन्ड पनि मेरै टिमको साथी, थर्ड पनि मेरै टिमको साथी भनेपछि अब बल्ल टेस्ट भयो हाम्रो म्युजिक, हाम्रो टिमको हैसियत थाहा भयो। त्यो पनि एउटा ठुलो टर्निङ पोइन्ट हो। र अब चाहिँ हामीले केही गर्न सक्छौँ कि भन्ने अलिक वातावरण त्यसले चाहिँ इन्करेज गर्यो। एउटा ठुलो टर्निङ पोइन्ट, आफ्नो एउटा कन्फिडेन्स एउटा बिल्डअप भयो त्यसले।
र चाहिँ मलाई एउटा कम्पोजरको रूपमा स्थापित गर्न थाल्यो त्यसले चाहिँ। अब बल्ल म्युजिक डाइरेक्टर हुने सपनाहरू अब अलिअलि चाहिँ अगाडि बढ्दै गए थिएँ। र यो यात्राको निरन्तरता रहँदै मैले चलचित्रमा हात हालेँ। त्यसपछि यो 47 सालदेखि मैले चलचित्रमा सङ्गीत गरेँ र सङ्गीत यादव खरेल दाईसँग एउटा चलचित्रको सङ्गीतको सुरुवात भयो। त्यस पछाडि फेरि अर्को टर्निङ पोइन्ट सुरु भयो त्यहाँबाट। सुगम सङ्गीतबाट म चलचित्रतिर लागेँ। हजुर, चलचित्र भन्ने बित्तिकै कम्प्लिट प्याकेज हो। त्यहाँ मैले एउटा सेन्टिमेन्टल गीत गर्ने कुरो आएन। हजुर, त्यहाँ त डान्सको गीतहरू गर्नुपर्छ। मैले एउटा 16 वर्ष चाहिँ एउटा चाहिँ पात्र महिला पात्रको लागि मैले गीत बनाइदिनुपर्छ जो वनपाखामा नाच्ने हुन्छ। यादव खरेल दाइले मलाई पहिलो इन्टरभ्यू त्यहाँ चाहिँ एउटा इन्ट्री दिनुभयो। आधीबेरी मेरो पहिलो चलचित्र। त्यसमा चाहिँ वास्तवमा त्यो उडुकी गुडुमा ए चरी सरर भन्ने त्यो गीत कम्पोज गरिसकेपछि मलाई पनि टेन्सन भयो। हुन त यादव दाई एकदम एक्सपिरियन्स डाइरेक्टर हुनुहुन्थ्यो, तैपनि म आफू कम्पोजरको हिसाबले वास्तवमा तपाईँलाई अहिले ओपनली भन्नुपर्दाखेरि त्यो कम्पोज गरेर मैले स्टेपमा नाचेर पनि हेरेँ आफै। हुन्छ कि हुँदैन मेरो यो गीतले चाहिँ भोलि चाहिँ अब गौरी मल्ल डान्स गर्नुभएको छ त्यसमा, गौरी मल्ललाई अथवा त्यो पात्रलाई एउटा 16, 17, 18 वर्षको पात्रलाई त्यो मेरो गीतले जस्टिफाई गर्छ कि गर्दैन कम्पोजले भन्ने मलाई पनि चिन्ता थियो। र मैले आफै वास्तवमा यो कोठाभित्र अब स्टेपिङ पनि गरेर पनि हेरेँ। अनि जब चाहिँ त्यो पर्दामा आयो, पर्दामा ठिक छ भनेपछि चलचित्रको हिसाबले मैले चाहिँ मैले चाहिँ यो पनि गर्न सक्ने रहेछु। र मेरो चाहिँ ठुलो टर्निङ म्युजिक कम्पोजिसनको हिसाबले ठुलो टर्निङको रूपमा चाहिँ म त्यसलाई लिन्छु। सो सङ्गीतमा तपाईँको इन्भल्भमेन्टलाई एकातिर राख्दै त्यसबाहेक चाहिँ तपाईँ के गर्न रुचाउनुहुन्छ? तपाईँको हबिजहरू, तपाईँलाई के गर्न रमाइलो लाग्छ तपाईँको नर्मल डेजहरूमा? म वास्तवमा सङ्गीतभन्दा बाहिर मलाई साहित्य मलाई मनपर्ने विषयवस्तु हो। साहित्य मलाई पढ्न पनि मन लाग्छ। म साहित्यिक विद्यार्थी पनि हुँ। म खास त यतापट्टि एजुकेसन इकोनोमिक्सको विद्यार्थी हुँ। इकोनोमिक्स सँगसँगै म चाहिँ साहित्य पढेँ मैले भन्दिनँ। पर्सनली चाहिँ मैले चाहिँ सङ्गीत सिक्नु त हामी त्यो बेलामा हाम्रो कलेजहरूमा म्युजिक सिकाउँदैन थियो। गुरु सर प्राइभेटली सिक्नु पर्थ्यो, हामीले त्यसरी सिक्या हौँ भनेदेखि। अनि मलाई म्युजिक पछाडिको मनपर्ने विषय साहित्य हो। र त्यो सँगसँगै म ट्राभलिङ मनपर्छ मलाई। एउटा फ्यामिली ट्राभलिङ विशेष गरेर आज फ्यामिली सहितको ट्राभलिङ मेरो लागि चाहिँ ठाउँ घुम्ने चाहिँ देश हेर्ने, गएपछि देश देख्न पाइन्छ, त्यो जीवन बुझ्न पाइन्छ। त्यो जीवन बुझ्नु भनेको सृजनाको नयाँ पाटो खोल्नु हो जस्तो लाग्छ मलाई। हामी स्रष्टाहरूले त्यो जीवन देख्नुपर्छ, जीवन भोग्नुपर्छ, जीवनलाई हेर्नुपर्छ भन्छु। त्यस अर्थमा मेरो चाहिँ एउटा हबीको चाहिँ एउटा चाहिँ पाटो चाहिँ एउटा के भन्दा ट्राभलिङ घुम्ने पनि हो। शक्तिजी एउटा मान्छेको रूपमा हेर्दा अत्यन्तै असल मान्छे, शीतल, र मेरो त अभिन्न मित्र पनि हो। झन्डै 20-21 वर्ष हामी सँगसँगै सहकार्यमा छौँ। त्यस कारण उहाँलाई हरेक हिसाबले मैले चिन्न पाएको छु। सङ्गीतको हिसाबले, उहाँको व्यवहार, बानी व्यवहारको हिसाबले बानी व्यवहार असाध्यै राम्रो छ। उहाँ जति मिठो हुनुहुन्छ त्यस्तै उहाँको चाहिँ माधुर्य जुन सङ्गीतमा मेलोडी भन्छ नि, त्यस्तै राम्रो मेलोडी पनि त्यस्तै छ सङ्गीतमा माधुर्य। त्यसैले हामीले सहकार्य पनि धेरै गऱ्यौँ उहाँसँग। जान्दै मैले 60-62वटा गीत मेरो उहाँको सङ्गीतमा भइसकेको छ। र सङ्गीतमा लागेका मानिस विभिन्न किसिमका मानिस छन्। त्यो मध्येमा उहाँ कस्तो भने शब्दलाई पनि असाध्यै न्याय गर्नुहुन्छ। त्यो शब्दले फास्ट चाहिँ जो मागेको छ कि सङ्गीत, अनि अलिक स्लो मागेको छ कि शब्दलाई भित्र उहाँले चाहिँ आफूमा लिएर अनि सङ्गीत सृजना गर्नुहुन्छ। त्यसैले उहाँको खुबी भनेकै त्यो माधुर्यता, सङ्गीतमा असाध्यै राम्रो चाहिँ जो त्यो मेलोडी चाहिँ उहाँले निकाल्नुहुन्छ। म प्राय कविता लेख्ने मानिस हुँ, कविता लेख्थेँ र शक्तिजीसँग सङ्गत भएपछि मेरो 53 सालमा होला मेरो कविता हाम्रो विमल कोइराला, शङ्कर कोइरालाहरू हामीसँगै सहकार्य गर्दाखेरि एउटा कविता उहाँले यो त गीत बन्छ नि देवगुडा सर भनेर उहाँले मलाई एउटा कविता लेख्ने मान्छेबाट गीतकार बनाइदिनु भयो। त्यो चाहिँ म कहिल्यै बिर्सिन्न मेरो जिन्दगीमा। मलाई गीतकार बनाउने शक्ति बल्लभजी नै हो। शक्ति बल्लभजीको बारेमा कुरा गर्दा मलाई के लाग्छ भने नदीमा प्रवाह हुन्छ, तर हिउँदे नदी प्रवाह मात्रै हुँदैन, सङ्लो र उत्तिकै शान्त पनि हुन्छ। शक्ति बल्लभ हिउँदे नदी हुन्। सङ्गीतका हिसाबले सधैँ शान्त, सौम्य र निरन्तर रूपमा बगिरहेको। म सबैभन्दा बढी मेरा गीतहरू सङ्गीत गर्ने सङ्गीतकार आजका मितिसम्ममा शक्ति बल्लभजी हुनुहुन्छ। शक्तिजीको बारेमा कुरा गरिरहँदा अर्को कुरा पनि मैले के भन्नुपर्ने हुन्छ भने एउटा सङ्गीतकारले
कतिजना गायक गायिकालाई स्थापित गर्यो। त्यसरी सोच्ने हो भने शक्तिजीले स्थापित गरेका धेरै गायक गायिका हुनुहुन्छ, रचनाकारहरू हुनुहुन्छ र त्यो चाहिँ मलाई लाग्छ एउटा सङ्गीतकारको सबैभन्दा ठुलो क्षमता नाप्ने एउटा आधार हो। र मलाई लाग्छ शक्तिजीले धेरै प्रतिभाहरूलाई, नयाँ प्रतिभाहरूलाई प्रोत्साहित गर्नुभएको छ र मान्छे जस्तो शान्त हो नि त्यस्तै शान्त स्वभावबाट सङ्गीत गर्नुहुन्छ। र खास गरी मलाई अर्को पनि कुरा यतिखेर सम्झना भइराखेको छ, कतिपय सङ्गीतकारहरूसँग काम गर्दा के लाग्छ भने यो अलिकति साहित्यिक शब्दावलीको प्रयोग भयो अथवा प्रयोगात्मक ढङ्गले कुनै गीत लेखियो भने गर्न गाह्रो मान्ने परिस्थिति मैले भोगेको छु। शक्तिजीसँग काम गर्दा त्यो पटक्कै समस्या पर्दैन र गीतलाई आफूमा आत्मसात गरेर त्यसलाई सकेसम्म परिमार्जन गर्ने प्रवृत्ति उहाँको सुरुदेखि छ र अहिले पनि त्यसले निरन्तरता पाएको छ। त्यसैले मैले सुरुमा भनेको थिएँ शक्तिजी भनेको हिउँदको नदी हो, शान्त र सफा ढङ्गमा निरन्तर बगिरहेको। शक्ति बल्लभजी वास्तवमा भन्यो भने मेरो धेरै पुरानो मित्रताको हिसाबले पनि मैले भन्नुपर्दाखेरि साह्रै शालीन व्यक्तित्वका धनी हुनुहुन्छ। एउटा गम्भीर प्रकृतिको सङ्गीतकार, यस्तो सङ्गीतकार जसको त्यो सुमधुरता जति झिके पनि नसकिने, उत्खनन गरे पनि नसकिने एउटा त्यस्तो सङ्गीतकार, सङ्गीत स्रष्टामा पर्नुहुन्छ। र पर्सनल्ली भन्यो हो भनेदेखि उहाँ आफैमा एकदम हँसिलो, मिजासिलो, सबैसँग मित्रवत व्यवहार गर्ने र म त भन्छु उहाँलाई एउटा शालीन व्यक्तित्व नै मान्छु म उहाँलाई। साङ्गीतिक हिसाबले कुरा गर्दाखेरि उहाँको सङ्गीतमा जुन माधुर्य छ, एउटा गहिरो माधुर्य, त्यो गहिरो माधुर्यबाट म आफै पनि प्रभावित नभइकन रहन सकिनँ पनि। उहाँका सङ्गीतमा मैले उहाँको सिर्जना मैले पनि 6-7वटा गीतहरू गाउने अवसर पाएको छु र उहाँको सङ्गीतलाई जति बुझेर, जति त्यसमा गहिरिएर जान सक्यो त्यति नै खास चिज हुन्छ। उहाँले त्यति गहिरिएर शब्दलाई न्याय गरेर र गाउने गायक जो छ उसको स्वरको भनौँ उतार चढाउदेखि लिएर उसको स्वरको गम्भीरतालाई समेत विचार गरेर उहाँ सङ्गीत गर्न सक्ने स्रष्टाको रूपमा मैले लिन्छु उहाँलाई। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई-सेलेब्समा। आजको कार्यक्रममा हामी सङ्गीतकार शक्ति बल्लभ श्रेष्ठसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। अन्तरङ्ग यो मानेमा कि सङ्गीतकारले आफ्नो जीवनका धेरै अध्यायहरूलाई यस कार्यक्रम मार्फत खुलाएका छन्। विक्रम सम्वत 2015 साल माघ 23 गते तदनुसार फेब्रुअरी 5, 1959 मा बुवा लक्ष्मी कुमार श्रेष्ठ र आमा खड्गु कुमारी श्रेष्ठका सुपुत्रका रूपमा भीमेश्वर नगरपालिका वडा नम्बर 1 चरीकोट बजार दोलखामा जन्मिएका यिनी साङ्गीतिक पारिवारिक माहौलमै हुर्कँदै गर्दा सङ्गीततर्फ बिस्दै गए। त्रिचन्द्र बहुमुखी क्याम्पसबाट अर्थशास्त्रसम्मको पढाइ सकाएका यिनले सङ्गीततर्फको शिक्षा भने पूर्वीय शास्त्रीय सङ्गीतमा स्वर्गीय उस्ताद चेतना शर्मा र वरिष्ठ सङ्गीत साधक अमर गुरुङबाट लिएका हुन्। यिनीद्वारा सङ्गीतबद्ध पहिलो रेकर्ड गरिएको गीत भने प्रताप अधिकारीको स्वर र डाक्टर दीर्घसिंह बमको शब्दमा रहेको सम्झनै सम्झना छ थियो। सो गीत 2035 सालमा रेडियो नेपालमा रेकर्ड गरिएको थियो। यिनीद्वारा सङ्गीत निर्देशन गरिएका चलचित्रमा आदिबेरी, चोखो माया, अवतार, शङ्कर, हतियार लगायत पर्दछन्। चलचित्रसँगै आधुनिक गीत, गजल, राष्ट्रिय गीत एवं बाल गीतमा पनि यिनीद्वारा सङ्गीतबद्ध गीतहरूले श्रोताको मन जित्न सफल भएको छ। अन्तर्वार्ताको क्रममा निकै नै खुलेर प्रस्तुत भइरहेका आजका गेस्टसँगको कुराकानीतर्फ फेरि लिएर जाँदैछौँ। अब भने हामीले कुराकानीको क्रम इन्फर्मल रूपमा अगाडि बढाउँदै उनलाई मन पर्ने र मन नपर्ने आफ्ना क्वालिटिजहरूको बारे प्रश्न राख्यौँ।
मनपर्ने कुरो त मैले अहिले भने म धेरै सिन्सियर छु, टाइम म्यानेज बढी गर्छु मैले। म त अरूलाई पनि शिक्षा दिन्छु, टाइम म्यानेज गर भन्छु। समयलाई म्यानेज गरे पनि सबै कुरा हुन्छ। 24 घन्टालाई म्यानेज गर्नुपर्छ भन्छु मैले चाहिँ। सबभन्दा ठुलो मसँग अरूले धेरै सिक्छन् यो कुरा भन्दाखेरि म अलिकति कता कता अलि नेग्लिजेन्स पनि गर्छु, अलिकति ओपन छुइनँ, फ्याट जहाँ पनि जान चाहन्न, अलि रिजर्भ टाइपको राख्न चाहन्छु आफूलाई, अलि ओपनली सबैका जाने कमन हुन चाहन्न। म त अलिकति त्यो कम्प्लेक्स चाहिँ छ अलिकति। त्यो कम्प्लेक्समा सायद अब म स्रष्टा भएको कारणले पनि होला, म आफै एकहोरो बस्नुपर्ने, आफ्नै सिर्जनामा धुनमा बस्नुपर्ने मान्छे भएको कारणले पनि होला, र त्यो कुरा चाहिँ अलिक केही ड्रब्याक्स हो कि जस्तो लाग्छ मलाई पनि। किन म त्यो ओपनली नजानु, इभन भनौँ न मिडियामा जाने सन्दर्भमा नि म कम जान्छु, ओपनली जान्न, म त्यो कमै जाने गर्छु। भनेपछि त्यो चाहिँ मेरो ड्रब्याक्स हो अहिलेको सन्दर्भमा जस्तो लाग्छ। अहिले जानुपर्छ, ओपन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको बाल्यकालका दिनहरूलाई सम्झिनु पर्दा अथवा तपाईँका पुराना दिनहरूलाई सम्झिनु पर्दा एउटा एकदमै तपाईँलाई एकदमै याद भएको कुराहरू, कुनै रमाइला इन्सिडेन्टहरू हामीसँग सेयर गरिदिनु न। वास्तवमा यो बच्चामा म त गाउँमै जन्मेको हुँ, गाउँमै हुर्केको हुँ। धेरै इन्सिडेन्टहरू छन् रमाइला पक्षीहरू। त्यो बाल वास्तवमा त्यो समय भने कहिले पनि फर्किँदो रहन्छ, फर्किँदा पनि फर्किँदैन कसैको जीवनमा। वास्तवमा एउटा सामान्य बाल सुलभ मोहमा पनि थियो। त्यो बेला हामी अर्थ खेल्ने कुरो केही हुँदैन थियो, कि चाहिँ गुच्चा खेल्ने, कि चाहिँ तपाईँको डन्डीबियो खेल्ने हो। अब त्योभन्दा अर्को खेल भन्ने नै हाम्रो पाला त्यस्तो फुटबल पाउँदैन थियो, एउटा कपडामा बनाएर फुटबल खेल्ने हो। भलिबलको बिस्तारै बिस्तारै मात्रै आउँदै थियो। भनेपछि त्यो खालको अब भनौँ न एउटा सामान्य जीवन एउटा गाउँको जीवनमा के हुनसक्छ। वास्तवमा त्यो सहरबाट धेरै टाढा छ। एउटा अर्को खालको बोल जहाँ हिँडेर हामी 2.5 दिन 3 दिन लाएर हिँडेर जानु पर्थ्यो। भनेपछि त्यो अवस्थामा त्यो खालको कस्तो वातावरण थियो, नेचर कम्प्लिट प्राकृतिक भन्दा केही पनि छैन। त्यसमा चाहिँ हामी पनि स्कुल जाने भयो भने भागेर गएर गुच्चा खेल्नु पर्थ्यो। अनि मेरो आमा चाहिँ कुद्दै कुद्दै आएर गुच्चा खेलेर थाहा पाएपछि लखड्दै आउनुहुन्थ्यो। म चाहिँ भागेर आएर फेरि खाट मुनि आएर लुक्थेँ क्या। त्यसरी लुकेर त्यो म अहिले पनि झल्झल सम्झिन्छु त्यो लखड्न आउनु भएको। अब किन त्यो गुच्चा पनि खेल्न दिइँदैन थियो त्यो बेलामा, त्यसलाई पनि राम्रो मानिँदैन थियो। पढ्नु भनेपछि पढ्नै पर्थ्यो नि, पढ्न भनेपछि पढ्नै पर्थ्यो रे। त्यो बेला सानो बेलाको बालापन सम्झेर कुराकानीकै बीचमा उनी बेला बेलामा मुस्कुराइरहेका देखिन्थे। गीततर्फको अभिरुचि बढ्दै गर्दाखेरिका ती पलहरू उनलाई राम्ररी याद छ रे। सङ्गीततर्फको झुकावको बावजुद पनि पढाइलाई विशेष ध्यान दिएको कुरा उनी अहिलेसम्म पनि सम्झन्छन्। कुराकानीको क्रम यसै तवरले अघि बढ्दै जाँदा हामीले प्रश्नलाई फेरि सङ्गीततर्फ नै मोड्यौँ। सङ्गीतको क्षेत्रमा तपाईँले निकै नै अनुभव पाइसक्नु भएको छ, तपाईँले निकै नै समय बिताइसक्नु भएको छ सङ्गीतको क्षेत्रमा, र यस आधारमा तपाईँले पहिले र अहिलेमा सङ्गीतको क्षेत्रमा कस्ता कस्ता बदलाव भएको देख्नु भएको छ, दुवै सकारात्मक र नकारात्मक ढङ्गले? एकदमै भनौँ न ठुलो परिवर्तन हर हिसाबबाट, सृजनाको हिसाबबाट पनि, प्राविधिक हिसाबबाट पनि, र श्रोताहरूको टेस्टको हिसाबबाट पनि परिवर्तनहरू भएको छ। जस्तो हिजोको दिनमा प्राविधिक हिसाबबाट कुरा गर्नुहुन्छ भने हिजो हामी चाहिँ लाइभ रेकर्डिङ गर्थ्यौँ हैन। लाइभ रेकर्डिङ सबैजना बसेर एकैचोटि बसेर गीत सिकाउँथ्यौँ। गायकहरूलाई 3 महिनादेखि गीत सिकाउँथ्यौँ। अनि वाद्यवादकहरूलाई त त्यहीँ बाँसुरी बजाउन सिकाउँथ्यौँ। अनि 1 2 3 गरेर बल्ल टेक गरेर हर्र एकैचोटि लिने चलन थियो। भन्दैन अहिले आएर चाहिँ डिजिटल रेकर्डिङ पद्धति आयो, रेकर्डिङ पद्धति चेन्ज भयो। पद्धतिमा त अब ट्र्याक सिस्टममा गर्छौँ, एकजनालाई एकचोटि बोलाउँछौँ, एकजनालाई एकचोटि बोलाउँछौँ, बाँसुरीलाई एकचोटि बोलाउँछौँ, भायोलिनलाई एकचोटि बोलाउँछौँ, तबलालाई एकचोटि बोलाउँछौँ, अलग अलग बोलाएर वास्तवमा उनीहरूको भेट पनि हुँदैन अहिले। हिजोको दिनमा सबै एक ठाउँमा बसेर काम गर्थ्यौँ भन्दैन, अहिले भेट पनि हुँदैन कसैसँग। अनि म्युजिक कम्प्लिट भइसकेपछि गायकलाई अन्तिममा बोलाएर गीत गाउन लाउँछ, र त्यसो गायक आउटपुट कस्तो आयो भने गायकलाई थाहा हुँदैन फेरि। भनेपछि यो प्राविधिक हिसाबले त्यो परिवर्तन भएको छ। भन्दैन एउटा प्रेजेन्टेसनको हिसाबले पनि परिवर्तन भएको छ। जस्तो हामीले हिजो मेलोडी म्युजिकहरूलाई बढी र एउटा लाइभ चाहिँ बाजाहरूलाई बढी प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ इलेक्ट्रोनिक बाजाहरू बढी प्रयोग गरिन्छ। हिजोको दिनमा हामी प्रायः पूर्वीय बाजाहरू बढी प्रयोग गर्थ्यौँ भने अहिले पाश्चात्य बाजाहरू बढी प्रयोग भएको छ। श्रोताहरूले त्यसलाई मन पराइरहनु भएको छ भने त्यो स्वीकार्नुपर्छ। श्रोताहरूको टेस्ट हो भने श्रोताहरूको टेस्टमा पनि हिजो मेलोडी म्युजिकलाई सुन्ने म्युजिकहरूलाई बढी चाहिँ श्रोताहरूले मन पराउनु, अब अलिकति खुट्टा चलाउने म्युजिकहरूलाई, जिउवाले चलाउने म्युजिकहरूलाई बढी मन पराइरहनु भएको छ। श्रोताको टेस्ट पनि परिवर्तन भयो भनेदेखि मिडिया पनि परिवर्तन भएको छ। अहिले हिजो चाहिँ सुन्ने मिडिया बढी थियो भने अहिले हेर्ने मिडिया बढी भएको छ। मिडियाको पोइन्ट अफ भ्यूबाट पनि हामीले ठुलो परिवर्तन भएको देख्छौँ। अब
सँगसँगै अर्को चाहिँ अब म्युजिकको श्रोताहरूको टेस्टमा पनि केही परिवर्तन भएको कारणले पनि कता कता हाम्रो मेलोडी म्युजिकहरू हाम्रो चाहिँ पूर्वीय म्युजिकहरू कता कता पछाडि परेको हो कि एउटा नकारात्मक पक्ष हो त्यो, किन हामीले त्यसलाई बचाइराख्नुपर्ने जरुरी छ। पाश्चात्य संस्कृतिले बढी थिच्दै गएको हो कि, यो पनि त हामीलाई एउटा प्रश्न चिन्ह त खडा भएको छ। भनेपछि यो एउटा नकारात्मक पक्षहरूमा मैले देखेको छु। भनेदेखि मिडियाको साइडबाट पनि त्यस्तै भएको छ, मिडिया पनि अब बढेको छ। अब भनेपछि सङ्गीत भनेको वास्तवमा श्रवण हो, सङ्गीत भनेको श्रवण हो, दृश्य होइन खास भन्यो भने। अब अहिलेको डेफिनेसन परिवर्तन भयो, सङ्गीत भनेको अहिले चाहिँ देख्ने पनि भयो भनेपछि के त्यसको पनि डेफिनेसनमा अब परिवर्तन गर्नुपर्ने भयो नि त। अब त हिजोभन्दा अब श्रवण होइन, अब त दृश्य पनि भयो सँगसँगै भनेपछि डेफिनेसनै परिवर्तन भयो। नभए हिजोको दिनमा हामी श्रोता भएर चाहिँ हर गीतलाई आफ्नो किसिमले डिफाइन गरेर आफ्नो किसिमको इन्जोय गर्न सक्थ्यौँ भने त्यो खालको परिवर्तन हुने भएको छ। यसका केही सकारात्मक नकारात्मक पक्ष हर कुराको हुन्छ, तर जहाँसम्म लाग्छ श्रोताले मन पराउनु सबभन्दा ठुलो कुरो हुन्छ, दर्शकले मन पराउनु सबभन्दा ठुलो कुरो रहन्छ। उहाँहरूको मन जित्नु सक्नु हाम्रो सफलता हो। त्यसर्थमा हर कुरालाई म चाहिँ पोजिटिभली अगाडि बढ्नुपर्छ भन्ने सोचेर राख्छु। फेरि नेपालको साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दा यो निकै उत्कृष्टता छँदैछ नै, यहाँ निकै नै ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ, सिङ्गर्सहरू हुनुहुन्छ, तर यसलाई अझै राम्रो बनाउन, यसमा अझै इम्प्रुभमेन्ट सुधार ल्याउन चाहिँ के कस्ता कदमहरू चालिनुपर्छ जस्तो लाग्छ यहाँलाई? धेरै छ यसमा, जस्तो विविध पक्षबाट हामीले प्रयासहरू गर्नु जरुरी छ। जस्तो भनौँ व्यक्तिगत तौरबाट गर्ने, एउटा स्रष्टा एउटा कलाकार ऊ आफू इमान्दार हुनुपर्छ पहिलो कुरो। किनभने एउटा पात्र एउटा चाहिँ जो एउटा धेरै दर्शकहरूमा लाखौँ दर्शकहरूमा पुग्छ, ऊ लाखौँ दर्शकहरूको एउटा आइडियल बन्छ भने ऊ आफू एउटा सही पात्र हुनुपर्छ। र यसको मतलब यो आर्टिस्ट पपुलर भयो मात्रै भएन, उसको काँधमा दायित्वहरू पनि छ। देशको संस्कृतिको दायित्व छ उसमा, देशको चाहिँ एउटा चाहिँ राष्ट्रियताको दायित्व छ, हर कुराको दायित्व उसका छ र उसले दायित्व बोध गर्नुपर्छ, ऊ इमान्दार हुनुपर्छ। र एउटा त्यो सँगसँगै सबभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि हामीले त्यो आफ्नो संस्कृति जगेर्ना गर्न साथसाथै आफूलाई मेच्योर्ड बनाउन र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले लानलाई हामीले एजुकेसन मेन कुरो चाहिँ साङ्गीतिक एजुकेसनलाई हामी त्यत्तिकै बढाउनु जरुरी छ। तब मात्र एउटा राम्रो चाहिँ कलाकार बन्न सक्छ, एउटा मेच्योर कलाकार बन्न सक्छ मलाई लाग्छ। भनेदेखि अर्को तर्फबाट राज्यले गर्ने पक्ष पनि त्यत्तिकै छन्। राज्य पनि त्यसै चाहिँ उम्किन पाइँदैन। राज्यमा संयन्त्रहरू हुन्छन्, जस्तो संस्कृति मन्त्रालय छन्, सञ्चार मन्त्रालयहरू छन्, यसका दायित्वहरू पनि धेरै छन्। जुन कुरा हामी व्यक्तिगत लेभलबाट गर्न सक्दैन त्यो राज्यको लेभलबाट गर्न सक्छ। जस्तो उदाहरणको लागि फाइनेन्सियली हामीले एउटा कलाकारले गर्न नसक्ने धेरै कुराहरू हुनसक्छ होइन, जगेर्ना गर्ने कुराहरूमा म व्यक्तिगत रूपमा गर्न नसक्ने हुन्छ। त्यो जगेर्ना गर्ने त्यसलाई चाहिँ एउटा चाहिँ संरक्षित गरिदिने काम चाहिँ राज्यले गर्न सक्छ। किन व्यक्तिको मेरो त आयु त के छ 60-70 वर्षको उमेरमा म त जान्छु, म पछाडिको त्यसलाई चाहिँ निरन्तर लाने मान्छे नहुनु पनि सक्छ। तर राज्य भने त्यो होइन, राज्य भने त अनन्त 100औं वर्ष 5औं वर्ष। यसमा चाहिँ मलाई भनेको अर्थ के भन्दा गीत सङ्गीत संस्कृतिको जगेर्नाको लागि एउटा पार्टले मात्रै गर्न हुँदैन, हर पार्टबाट चाहिँ यसको लागि प्रयासहरू हुनुपर्छ भन्ने लाग्छ। कार्यक्रमको अन्त्यतिर आउँदा तपाईँलाई दर्शकहरूले हेर्दै हुनुहुन्छ अहिले टेलिभिजनमा, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ आफ्नो तर्फबाट? एकदमै इमेज च्यानलका सम्पूर्ण दर्शकहरू, वास्तवमा म अहिले पनि भने वास्तवमा म एउटा सङ्गीतकार, श्रोताहरूले बनाइदिनु भएको हो, दर्शकहरूले बनाइदिनु भएको हो। यहाँहरूको मायाले, यहाँहरूको प्रेरणाले म वास्तवमा म्युजिक डाइरेक्टर सङ्गीतकार भएको छु र आगामी दिनमा पनि म एकदम निरन्तर रहनेछु यस क्षेत्रमा। अझ मैले जीवनले सक्नेजेलसम्म सङ्गीत गर्नेछु, यहाँहरूको मनभित्र जाने प्रयास गरि नै रहनेछु र यहाँहरूको माया सुझाव रहिरहोस्। एकदमै यहाँहरूसँग म चाहिँ एकदमै आभारी छु, यहाँहरूको माया पाइराखौँ त्यही नै म चाहिँ अपेक्षा गर्छु। र विशेष गरेर श्रोता समक्ष यसरी पुर्याइदिनु भएकोमा इमेज च्यानलका साथीहरू, इमेज च्यानलप्रति म धेरै धेरै आभार व्यक्त गर्छु। सङ्गीतकार शक्ति बल्लभको यही मेसेजको साथमा हामी कार्यक्रम ई सेलेब्सको अन्त्यतिर आइसकेका छौँ। अर्को साता फेरि पनि यस्तै इन्ट्रेस्टिङ स्टोरिजका साथ फेरि प्रस्तुत हुने नै छौँ। टिल देन टेक केयर, बाई बाई।